हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप यु गाइज आर फाइन। अहिले चाहिँ हामी नुवाकोटको लागि ट्राभल गर्दैछौँ दुईजना। अहिले चाहिँ हामी यो थापाथली पुग्यौँ। यहाँबाट चाहिँ हामी त्रिपुरेश्वर हुँदै जाँदैछौँ। खासै जाम रहेनछ बाटो आज। इफ यु गाइज आर फर्स्ट टाइम इन दिस च्यानल होइन, यु क्यान सब्सक्राइब माई च्यानल। भिडियो कस्तो लाग्यो यु क्यान कमेन्ट होइन। अनि अहिले चाहिँ हामी यो चाहिँ ग्रान्डी टोखाको रोड हो। यहाँबाट चाहिँ ग्रान्डी हुँदै टोखा निस्किन्छौँ हामी। अनि आज चाहिँ हामी दुईजना ट्राभल गर्दैछौँ। सरको चाहिँ यो सेकेन्ड टाइम हो हुन चाहिँ, तर माथि गाउँतिर बाटो चाहिँ एकदम रफ छ। मेबी सरले कुदाउन सक्नु होला नहोला, त्यो भिडियो हेर्दै जाँदा थाहा हुन्छ होइन। लेट्स सी। बाटो चाहिँ दामी भनेछ है यहाँको। ओके, अहिले चाहिँ हामी टोखाको पुरानो बस्ती, यो चाहिँ पुरै नेवार बस्ती हो। म धेरैचोटि हिँडेँ यो बाटो, रमाइलो छ यो ठाउँ पनि। यहाँको स्पेसल भनेको चाको है। फाइनली हामी टोखाको बस्ती पछि हामी तलतिर लाग्दैछौँ। यो चाहिँ अब झोर शिवपुरी जाने बाटो हो। कुनै बेला यो बाटो यस्तो खत्तम थियो होइन, यहाँबाट ट्राभल गर्न यति गाह्रो हुन्थ्यो भने, अहिले चाहिँ बाटो एकदम शिवपुरीसम्मको बाटो चाहिँ यस्तो दामी बनाएको छ होइन। खानै खानु सर। भिडियो नबन्ने भयो क्या सर, अब म चाहिँ बाटो क्यामेरा ल्याएकैदिन यस्तो भयो। हामी चाहिँ अहिले एकैछिनको विश्राम र केही खाजाहरू खाएर फेरि पनि हामी हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। पानी परेर मैले खासै भिडियो चाहिँ बनाउन पाएन माथिदेखिको। ओके, हामी अहिले चाहिँ लगभग 6 अरे पुग्न लागिसकेका छौँ। मलाई नुवाकोट ट्राभल गर्दा चाहिँ सबैभन्दा मनपर्ने ठाउँ हो है यो। यहाँको बाटो अनि यो खेतीपातीहरू यस्तो दामी क्या। यहाँको हुन्छ नि, तपाईँले देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ यहाँको। धेरैजनाले नोटिस गर्नुभयो होला यो ठाउँलाई। आइपुग्न लाग्यो अब चाहिँ। 6 अरे चाहिँ एकदम बेसीमा है, यो चाहिँ तल छ शिवपुरीदेखि धेरै तल। अनि यहाँ चाहिँ गर्मी टाइममा चाहिँ अलिकति गर्मी हुन्छ। मेरो हालत त बवाल भएछ त्यो सर। तपाईँ मेरो हेर्नु नि, ल ल के भयो फेरि उडाउनु लाग्यो क्या। त्यसको पछाडिको डिस्प्ले त हुन्छ होला है, हालिदेऊ न। लाग्छ यसो कस्तो हाल गयो फेरि। बाँकी छ कि के छ डिस्प्ले? छ भने हालिदेऊ। एकैछिनको विश्रामपछि हामी फेरि पनि लाग्यौँ। मैले चाहिँ बाइकको डिस्प्याड बनाउनु चेन्ज गर्न खोजेको थिएँ, तर यहाँ नपाउने रहेछ। यो बाइकको चाहिँ हत्तर सामानै नपाउने क्या, साह्रै गाह्रो। यो VR 150 नयाँ मोडलको है सामान पाउन यति गाह्रो छ नि। कसैले यो बाइक किन्दै हुनुहुन्छ भने नकिन्नु होला, किनकि यो बाइक त कामै छैन। हेर्दा जति लग्जरियस देखे पनि यसको सस्पेन्सनहरू त्यति काम गर्दैन। यो बाइकको त्यति पावर पनि छैन। मलाई चाहिँ खासै मन परेन यो बाइकको।
ओके हाम्रो सरले कुदाउँदै हुनुहुन्छ है। अहिले चाहिँ हामी नुवाकोटमा रहेको ढिकुरे पुलमा पुग्यौँ। यो पुलबाट राइट लाग्यो भने चाहिँ अर्कै ठाउँमा पुगिन्छ भने, लेफ्ट लाग्यो भने चाहिँ हामी नुवाकोट बटर बजारमा पुग्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य होइन, यति राम्रो छ। हामी चाहिँ यहाँबाट राइट लाग्दैछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? अब हामी अर्को पार्टमा भेट्नेछौँ है त हजुरहरूलाई। आजको भिडियो यहीँसम्मको लागि। किप सपोर्टिङ, किप लभिङ गाइज। सी यु इन नेक्स्ट पार्ट।